नमस्कार। कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी कार्यक्रम जनताका कुरामा छलफल गर्दैछौँ नेकपा एकीकृत समाजवादी पार्टीको भातृ संगठन अनिरज सुब्युका उपाध्यक्ष हिरेन्द्र साई र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका विद्यार्थी संगठनका उपाध्यक्ष जेपी बगाले। उहाँहरू दुवैजनालाई म कार्यक्रममा सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। उहाँ दुवैजनालाई मैले छलफलको प्रारम्भ यहीँबाट गर्न चाहेँ। जसरी अहिले विद्यार्थीहरूको राजनीतिको कुरा गर्ने र विद्यार्थीहरूलाई जस्तो या तपाईँहरू युवालाई पार्टीले हेर्ने दृष्टिकोण र दिने स्पेसको बारेमा कुराकानी गर्दा चाहिँ तपाईँहरूले जसरी नेतृत्वको चाहिँ अलिकति प्रश्रय नगरिकन भजन नगाइकन कुनै पनि पद नपाउने अवस्था छ भन्छन् नि, त्यो अवस्था तपाईँको पार्टीमा चाहिँ छैन? त्यो अवस्था हाम्रो पार्टीमा चाहिँ छैन। हामीले चाहिँ त्यही प्रवृत्ति र त्यही अवस्थाका विरुद्धमा विद्रोह गरेर नयाँ पार्टी निर्माण गरेका छौँ। अवश्य पनि तपाईँले भने जस्तो नेपालका युवा विद्यार्थीहरूलाई चाहिँ उनीहरूको क्षमता योग्यता र उनीहरूको आवश्यकता अनुसार चाहिँ पार्टीले जिम्मेवारी दिने कुरा, उनीहरूका सपनाहरूलाई चाहिँ राज्यले सम्बोधन गर्ने कुरा, जसरी आज हामीले युवाहरूको सन्दर्भ उठाउँदा देखिरहेका छौँ। हामी जस्तै कति धेरै युवाहरू चाहिँ आज खाडीमा हुनुहुन्छ। अहिले मात्रै जस्तो वैशाख 30 गते जुन स्थानीय तहको निर्वाचन हुँदैछ, त्यो निर्वाचनका लागि भनेर मास्टर्स पास गरेका साथीहरू म्यादी पुलिसको फर्म भर्न जानुभएको छ, लाइन लाग्नु भएको छ। त्यसकारण चाहिँ वास्तवमा यो युवाहरूका निम्ति सबैभन्दा दुःखद पक्ष हो जस्तो लाग्छ मलाई चाहिँ। अब मैले उहाँमा सिधै आएँ। जस्तो तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चाहिँ आज युवालाई हेर्ने दृष्टिकोण र युवालाई दिने स्पेसको बारेमा कुराकानी गर्दा जस्तो अन्य पार्टीहरूमा चाहिँ युवाहरूलाई नेतृत्वको जबसम्म चाहिँ झोला बोकिँदैन, जबसम्म नेतृत्वको भजन गाइँदैन, तबसम्म कुनै पद र कुनै पोजिसनमा पुर्याइदिन, त्यसरी चाहिँ निषेध गरिन्छ युवाहरूलाई भन्ने किसिमको चाहिँ विषय बाहिर आउँछ। तपाईँको पार्टीमा के छ? हाम्रो पार्टीमा पनि त्यो छ भन्ने चाहिँ पहिलादेखि सुनेको, तर मैले अनुभव गरेकोमा चाहिँ त्यति देखेको छैन। अलिअलि कता कता हुन खोजेको जस्तो देखिन्छ। त्यसमा हामी विरोध गर्नलाई युवाहरू तयार छौँ। जस्तो तपाईँ जसरी अहिले विद्यार्थीको एउटा उपाध्यक्ष हुनु भएको छ, यो पोजिसनमा पुग्नको लागि तपाईँले कसैको चाकरी गर्नुपर्ने, कसैको भजन गाउनुपर्ने त्यो अवस्था सिर्जना भयो कि भएन? त्यो अवस्था सिर्जना भएन। तपाईँको योग्यता क्षमताको कदर गरेर यहाँ पुग्नु भएको हो त? हो, म मेरै योग्यताको क्षमताले यहाँ पुगेको हो। मैले कुनै पार्टी कुनै नेताको झोला बोक्नु परेन, कसैको भजन गाउनु परेन। अरू कोही नेताहरू आए, नेताको भजन गाएर झोला बोकेर पनि आउनेहरू पनि देखेन त। केही साथीहरू त्यसरी पनि आउनुभयो होला। तर म चाहिँ आफ्नो क्षमताले र आफ्नै योग्यताले यहाँसम्म पुगेको र पार्टीको विद्यार्थी सङ्गठनको अबको महाधिवेशनमा पनि म आफ्नै क्षमताले विद्यार्थी सङ्गठनको अध्यक्ष लड्छु। मलाई त्यसमा पार्टीको कुनै नेताको सहयोग चाकरी चाहिँदैन। हिँडेर सर, जस्तो तपाईँहरूको पार्टीभित्र अहिले जुन हुन त तपाईँको पार्टीको नेतृत्व तहमा अध्यक्ष पनि अब प्रधानमन्त्री भइसकेको व्यक्तिले नै अध्यक्षता ग्रहण गर्नुभएको छ। युवाको विषयमा चाहिँ त्यो झोला बोक्ने मात्रै होइन कि झोला बोक्ता नि राम्रोसँग बोकेन भने नेतृत्वले जता बस भन्यो त्यही बस्नुपर्ने, जता उठ भन्यो त्यतै उठ्नुपर्ने अवस्थामा गएन भने चाहिँ त्यसको राजनीति भविष्य उज्जवल हुँदैन भनिन्छ। ताकि योग्यता क्षमता र एउटा अनुभवको मूल्याङ्कन पार्टीहरूमा हुँदैन भनिन्छ नि। युवाहरूलाई के कसरी हिँड्छ तपाईँको पार्टी यस विषयमा चाहिँ? यस्तो छ, यसलाई चाहिँ हामीले मेरो पार्टी अर्को पार्टी भन्दा पनि समग्र नेपालको राजनीतिमा हेऱ्यौँ भने नयाँ पुस्तालाई अथवा युवा पुस्तालाई सजिलै स्पेस दिने स्थिति चाहिँ देखिँदैन। तर हामीले हरेक युवाले युवा हुँदैमा, हामी उमेरले युवा हुँदैमा हामीले हरेक पार्टीभित्र स्पेस पाउने भन्ने सन्दर्भ पनि हुँदैन। हामी उमेरले युवा भएर मात्रै भएन, हामी विचार, सिद्धान्त, नीति, भिजन, हामीसँग त्यो युथ भिजनरी कुरा छैन भने हामी उमेरका हिसाबले 25 वर्षको छिटो भयो। तपाईँ अनिरज सुब्युको उपाध्यक्ष भइसक्नु भएको छ नि त। जस्तो मैले अहिले भने जस्तो तपाईँले चाहिँ उपाध्यक्ष हुनको लागि तपाईँ त एउटा चाहिँ पिएचडी गर्दै गरेको विद्यार्थी पनि हुनुहुन्छ। तपाईँले चाहिँ त्यो पदावली या पदावधि चाहिँ ग्रहण गर्नको लागि, त्यो पोजिसनमा पुग्नको लागि कसैको भजन गाउनुपर्ने, कसैको चाहिँ भनौँ न कसैलाई चाहिँ एक किसिमले चाहिँ भनसुन गर्नुपर्ने अवस्था सिर्जना भयो कि भएन? तपाईँको योग्यता क्षमता हेरेर गरेको हो त? त्यस्तो भएन। मेरो योग्यता क्षमता सबै कुराले नै, म हिजो एमालेमा पनि जस्तो हामीले चाहिँ एमालेबाट विद्रोह गरेर एकीकृत समाजवादी पार्टी निर्माण गऱ्यौँ। म तत्कालीन एमालेमा हुँदा पनि कुनै पनि नेताको चाकरी गरिनँ, तर पनि म एमालेभित्र स्ट्रङ भूमिकामा थिएँ। म त्यति बेलाको स्कुल विभागको प्रमुख थिएँ तत्कालीन एमालेमा हुँदा पनि। गण्डकी प्रदेश जस्तोको त्यहाँको इन्चार्ज भएर काम गरेँ मैले चाहिँ भने म एमाले कालमा हुँदा पनि मैले नेतृत्वको कहिले पनि चाकरी गरिनँ। त्यहाँ पनि मैले आफ्नो पौरख, आफ्नो योगदान, आफ्नो योग्यता क्षमताका आधारमा आफ्नो भूमिका निर्माण गरेको थिएँ। हामीले चाहिँ त्यो पार्टीभित्र देखा परेका समस्याहरूलाई निराकरण गर्नका निम्ति अब त्यो पार्टी काम नलाग्ने भयो। हामीले नयाँ पार्टीबाट नयाँ राजनीतिक युग सुरु भयो। अब चाहिँ एमालेले त्यो कुरा बोक्न सक्दैन। जसरी संविधानमाथि प्रहार भयो, मुलुकको लोकतन्त्रमाथि प्रहार भयो, त्यसैले चाहिँ हामीले यो गलत बाटो भयो भनेर
हामीले नयाँ बाटो सुरु गरिसकेका छौँ। त्यसकारण स्वभावैले पनि तपाईँले भने जस्तो हाम्रो पार्टीको पहिलो चुनौती के हो भने हाम्रो पार्टीले युवाका कुरा सुन्नुपर्नेछ, युवाको सपनालाई बोकेर त्यो अनुसारको कार्यक्रम बनाउनु पर्नेछ। युवाहरूलाई अलिकति केही राम्रै स्पेस दिएको भन्ने तपाईँलाई लाग्छ? छ, हाम्रो केन्द्रीय कमिटीमा चाहिँ पर्याप्त मात्रामा त नभनौँ, जे होस् युवाहरूको प्रतिनिधित्व हाम्रो पार्टीको केन्द्रीय कमिटीमा छ। जस्तो युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यसमा चाहिँ अरू कतिपय हामी सँगसँगै पोलिटिक्स गरेको अनुराग सुब्बाको विगतमा पोलिटिक्स गरेको साथीहरू सेन्ट्रल कमिटीमा हुनुहुन्छ। थुप्रै साथीहरू चाहिँ युवा साथीहरू उमेरका हिसाबले, पुस्ताका हिसाबले मसँगका साथीहरू हाम्रो पार्टीको सेन्ट्रल कमिटीमा हुनुहुन्छ। अब उहाँका हैसियत जस्तो तपाईँको पार्टीको कुरा गर्दा चाहिँ तपाईँको पार्टीको अध्यक्ष अहिले युवा भनौँ, एउटा युवा भनेर सम्बोधन गरिन्छ, भलै युवाको चाहिँ क्याटेगोरीभित्र त पर्नुहुन्न, तैपनि एउटा जुन जमात देखिन्छ आज राप्रपामा, तर कतिपयले के भन्छ भने त्यो भित्र पनि पुराना पुस्ताले जकडिएको छ। त्यहाँभित्र पनि त्यो पुरानो पुस्ता एउटा चाहिँ राप्रपा भनेको चाहिँ एउटा पुरानाले चाहिँ गाँजेको पार्टी हो भन्ने ढङ्गको विश्लेषण पनि हुन्थ्यो। तपाईँहरू सीमित 2-4 जना युवाहरू मात्रै अगाडि आएको हो कि साँच्चै युवाले नै एउटा भरिएको पार्टी बनेको छ आज राप्रपा? हो, हिजो साँच्चै नै राप्रपा भनेको बुढापाकाको पार्टी हो, बुढापाकाले चलाउने पार्टी हो भन्ने सुनिन्थ्यो। त्यो मानसिकता थियो र त्यो मानसिकतालाई चिर्दै अब युवाहरू अगाडि बढ्न थालेको एउटा परिवेश हो अहिले। यसले के देखाउँछ भने बुढा पुस्ताहरूलाई पनि अहिले पन्छाइहाल्नु हुँदैन, उनीहरू पनि बाट पनि केही ज्ञान सिप अनुभवहरू लिँदै नयाँ पुस्ताले चाहिँ नेतृत्व चलाउने बुढा पुस्ताहरू जुन अहिले पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ ती युवा पुस्तालाई मार्गदर्शन प्रदान गर्ने, उहाँको अनुभवहरू दिने, त्यो हिसाबले अहिले पार्टी अगाडि बढेको छ। हिजोको कन्डिसनमा के थियो भन्ने कुरालाई भन्दा पनि आजको दिनलाई सम्झेर हेर्दाखेरि तपाईँ उमेरको हिसाबले भर्खरकै हुनुहुन्छ र तपाईँलाई जो त्यहाँ चाहिँ अलिकति लामो समय राजनीति गरेका, तपाईँले लामै समय गर्नु भएन त भए पनि अलि उमेरका हिसाबले चाहिँ अलिकति 50-60 वर्षको एउटा एजका जो नेताहरूले तपाईँलाई यो सानो फुस्से नै छ, यसले के नेतृत्व सम्हाल्न सक्ला, के उपाध्यक्ष भएर चाहिँ एउटा चाहिँ विद्यार्थीको चाहिँ आन्दोलन अगाडि बढाउला भनेर कहिलेकाहीँ त्यो किसिमले कटाक्ष गरेको चाहिँ सुन्नुहुन्न? त्यस्तो त मैले सुनेको छैन। मलाई चाहिँ ओहो यति सानो युवा यति सानै उमेरमा यस्तो राम्रो काम गर्नुभएको छ, राम्रो रूपले अगाडि बढ्नु भएको छ, तपाईँलाई शुभकामना छ, हाम्रो साथ सहयोग रहन्छ भन्ने खालको मात्रै मेरो अगाडिबाट सुन्दाखेरि सुनेको छु। अब पछाडि भन्दा कसैले भन्नुहुँदो होइन, अगाडिबाट सिधा कुरा गर्दाखेरि चाहिँ उहाँहरूले कहिल्यै पनि त्यस्तो किसिमले भन्नुभएको छैन। अब जसरी यहाँका आउँ जाए, जसरी विषय कसरी मोडियो भने अब जुन विद्यार्थीहरूमा तपाईँहरूले राजनीति गर्नुभयो, विद्यार्थीहरूलाई चाहिँ कलेजमा गएर या विद्यार्थीको पढ्ने उमेरलाई तपाईँहरूले बर्बाद बनाउनु भयो या चाहिँ त्यहाँ भुलदुङ्गा गरेर विभिन्न गरेर चाहिँ विद्यार्थीहरूलाई राजनीतिमा समावेश गर्नु भने तपाईँलाई आरोप लाग्छ। त्यो विद्यार्थीले राजनीति गर्नु ठिक हो भन्ने सवालमा तपाईँ के भन्नुहुन्छ? विद्यार्थी आन्दोलन चाहिँ जरुरी छ, विद्यार्थीले पोलिटिक्स गर्न जरुरी छ र विद्यार्थीहरूले सबै विद्यार्थीहरू सक्रिय राजनीतिमा हुनुपर्छ भन्ने छैन, तर उहाँहरूले राजनीतिक चेतना निर्माण गर्न जरुरी छ। किनभने त्यो राजनीति भनेको हामी सबैको जिन्दगीलाई प्रभावित पार्ने मूल चिज हो। हामीले संसारको लोकतन्त्रको इतिहास अथवा यो संसदीय व्यवस्थालाई स्वीकार गरेर जाने हो भने त्यसको केन्द्र भागमा पोलिटिक्स रहन्छ र त्यो पोलिटिक्सले युवा विद्यार्थी त्यसको जिन्दगी, त्यसको खानेकुरा, त्यसको हिँड्ने कुरा, त्यसको पढाइ, त्यसले कस्तो खालको शिक्षा पाउने, कस्तो युनिभर्सिटीमा पढ्ने, त्यसको एजुकेसनल स्ट्याटस कस्तो हुने, त्यसको क्वालिटी कस्तो हुने, यी सबै कुरा चाहिँ त्यसको मेकानिजम र त्यसको डिरेक्सन चाहिँ गभर्मेन्टले गर्ने र त्यो पोलिटिक्सले गर्ने भएको भएर हरेक युवाले अथवा हरेक विद्यार्थीले आफ्नो देश अथवा यो संसारमा भइरहेका शैक्षिक कुराहरूप्रति उसले एउटा पोलिटिकल दृष्टिकोण निर्माण गर्न जरुरी छ। र जहाँसम्म तपाईँले विद्यार्थी आन्दोलनलाई कुरा गर्नुभयो, हो त्यो नलागेको होइन। विद्यार्थी आन्दोलनलाई पढ्ने उमेरमा तपाईँहरूको आन्दोलनले गर्दा विद्यार्थीहरूको शैक्षिक गुणस्तर बिग्रियो भन्ने प्रश्न आउन सक्छ। म यसलाई के भन्छु भने नेपालको विद्यार्थी आन्दोलन आम रूपमा पुनर्गठन हुन जरुरी छ। हामीले हिजोको जस्तो सडकमा गएर ढुङ्गा हान्ने विद्यार्थी आन्दोलन, त्यस्तो खालको विद्यार्थी सङ्गठन अब आवश्यकता छैन। अबको विद्यार्थी सङ्गठन र अबको विद्यार्थी आन्दोलन भनेको असाध्यै सृजनात्मक हुनुपर्ने छ। हामीले संसारमा पढ्दै गरेको, आज हार्वर्डमा पढ्दै गरेको विद्यार्थीसँग, हामीले नेपालका यो 10-12वटा विश्वविद्यालयमा पढ्दै गरेको विद्यार्थीसँग कसरी कम्पिटिसन गर्न सक्ने विद्यार्थी हामीले निकाल्न सक्छौँ। त्यो टेक्नोलोजीमा कम्पिटिसन, त्यो एकदम थ्योरिटिकल कुरामा कम्पिटिसन, उसको चाहिँ राइटिङमा कम्पिटिसन, यी सबै विषयमा एउटा विद्यार्थीको जीवनमा हुने जति पनि उसको शैक्षिक उन्नयनका कुरा छन् यी सबै परिमार्जन गर्नुपर्छ भन्ने परिमार्जन गर्नुपर्छ र हाम्रो आन्दोलनको परम्परालाई चाहिँ बदलेर
हामीले नयाँ ढङ्गले सृजनात्मक हुने गरी हाम्रो प्योर एकाडेमिक आन्दोलनलाई चाहिँ कन्ट्रिब्युट गर्ने गरी र यो एकाडेमिक क्षेत्रको सुधारका निम्ति यहाँभित्रको अवस्थालाई रूपान्तरण गर्नका निम्ति एउटा दबाव र जागरणको भूमिका खेल्नुपर्ने त्यो ठाउँमा फेरि पनि नेपालको विद्यार्थी अब यहाँका आए जसरी अहिले जुन अहिले चुनावको विषयमा चर्चा हुँदै गर्दाखेरि अब हिन्दू धर्म र राजतन्त्रको विषयलाई लिएर पनि राजनीति हुन्छ र अब पुरातन पार्टी या अब गणतन्त्र आइसकेको देशमा नयाँ विचार राख्न सक्ने स्वतन्त्रता जनताले चाहिँ एउटा रोजिसकेका छन्। यो पुरानो विचार र सिद्धान्त लिएर राजनीति गर्न मिल्छ, यो त सफल हुन्छ भन्ने प्रश्न छ। तपाईँहरू कसरी सफल हुनुहुन्छ? अब त्यसमा यस्तो छ, एउटा गणतन्त्र भन्ने हिसाबले भन्दाखेरि एउटा जनताको छोरो राष्ट्रपति हुने भन्दाखेरि अलिकति राम्रो हो कि जस्तो देखिन्छ एउटा कोणबाट हेर्दाखेरि। तर अर्को कोणबाट हेर्दाखेरि राज्य सत्ताको सञ्चालन र इन्टरनेसनल कूटनीतिमा सन्तुलित सम्बन्ध राख्नको लागि र देशलाई सुमधुर रूपमा अगाडि बढाउनको लागि जति राज संस्थाले एउटा तहले गर्दै आएको व्यवस्था थियो नि, त्यो अहिले दलहरू आएपछि एउटा दल आउँछ, अर्को दल आउँछ, एउटा दलको राष्ट्रपति हुन्छ, जनताको राष्ट्रपति कहिल्यै हुन सक्दैन। अर्को दलको राष्ट्रपति हुन्छ, जनताको राष्ट्रपति कहिल्यै हुन सक्दैन। अब त भनिन्छ 240 वर्ष राजाले शासन गरे, देश र जनताले त्यसरी परिवर्तनको महसुस गर्ने हुने गरी चाहिँ परिवर्तन भएन। त्यसकारणले गर्दाखेरि राजतन्त्रलाई हटाएर चाहिँ गणतन्त्र ल्याइयो। यो व्यवस्था नै संसारको उच्च व्यवस्था हो, यो नै अनुसरण गर्नुपर्छ भनेर लागिरहेका छन्। अनि तपाईँहरूले यसको विरोध गरेर सफल हुनुहुन्छ त? अब यो संसारकै उत्कृष्ट व्यवस्था हो भन्ने पनि एउटा तर्क त हो होइन। तर के छ भने 240 वर्ष राजतन्त्रले शासन गर्दैमा सबै वर्षमा चाहिँ राजतन्त्रले सक्रिय रूपमा काम गर्न पाएको थिएन। काम गर्न पाएको जति समय थियो नि त्यति समयमा राम्रो विकास भएको छ। र त्यो पनि के छ भने विश्व परिवेशलाई हेर्दाखेरि विश्व परिवेशमा विकसित रूपमा हुँदै आएको त यो पछिल्लो दशक 21औं शताब्दीमा न हो। त्यहाँभन्दा पहिला त विश्व पनि इन्टरनेटभन्दा पछाडि नै थियो। विश्वको परिवेश समग्रमा भन्दाखेरि तपाईँले भनेअनुसार अब राजतन्त्र आयो भने चाहिँ अहिलेको जस्तो परिवर्तनको कुरा गरिन्छ, जुन किसिमको चाहिँ अब विकास र समृद्धिबाट दलहरू चाहिँ अलिकति त्यो सफलता प्राप्त गर्न सकेन भन्ने पनि आरोप लाग्छ। त्यसो भए तपाईँहरूको एजेन्डा भनेको राजतन्त्र ल्याउने हो, राजा आयो भने चाहिँ विकास र समृद्धिको एजेन्डा पुरा गर्छन्? हजुर, एकदम। त्यसो भए उहाँले भनिहाल्नुभयो अब राजतन्त्र ल्याउनै पर्छ भन्ने पक्षमा राप्रपा लागिरहेको छ, दलहरू असफल भए। साँच्चै भन्ने भने तपाईँलाई लाग्छ राजतन्त्र आयो भने देश विकास हुन्छ? राजतन्त्र भनेको आउटडेटेड कुरा हो भन्ने लाग्छ मलाई चाहिँ। किनभने त्यसको परीक्षण हामीले गरिसक्यौँ र त्यो नेपालमा मात्रै होइन कि संसारमा राज संस्थाको परीक्षण। पछिल्लो समय राजतन्त्रका बारेमा त मान्छेहरूले चाहिँ खुलामखुला भन्न थालेका छन्, आवाज उठ्न थालेका छन्। त्यो यो लोकतन्त्रको ब्युटी भनेकै सबैले बोल्न पाउँछ भनेको तपाईँले आफ्नो अभिमत व्यक्त गर्न चाहनुहुन्छ, पाउनुहुन्छ। जस्तो बगालेजीले जे भन्दै हुनुहुन्छ अहिले, त्यो आवाज उठ्नुको पछाडि चाहिँ दलहरू जसरी असफल हुँदै गए, जुन नाराबाट आफ्ना एजेन्डाबाट च्युत हुँदै गए, त्यस पछाडि राजतन्त्रवादीहरू चाहिँ अलिकति जमात बढ्दै जान थाल्यो, झाङ्गिँदै जान थाले भन्न थालेका छन् नि त यहाँ त। त म एउटा कुरामा चाहिँ के सहमत छु भने हाम्रा राजनीतिक दलहरूले अथवा हामीले प्राप्त गरेको लोकतान्त्रिक व्यवस्थाले जनताको बीचमा जे कुरा हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो अनुसारको डेलिभरी दिने कुरामा कहीँ न कतै हामी चुकेका छौँ। त्यसमा चाहिँ हाम्रा सबै राजनीतिक दलहरूले पुनर्समीक्षा गर्न जरुरी छ। त्यसमा संवैधानिक राजतन्त्र आयो भने एउटा राजाले चाहिँ देशको सम्मान, अब विदेशतिर जाँदा राजा जाँदाखेरि एउटा सम्मान हुन्छ भन्ने उहाँहरूको तर्क पनि छ। त्यसो भए संवैधानिक राजतन्त्रलाई स्वीकार गर्नको लागि नेकपा एस पार्टी तयार छ? छैन। हामी राज संस्थालाई स्वीकार गरेर जाने पक्षमा कहिल्यै छैनौँ। हिजो पनि थिएनौँ, आज पनि छैनौँ, भोलि पनि हुँदैनौँ। हामी चाहिँ म के भन्छु भने यो वंशजका आधारमा चाहिँ नेतृत्व निर्माण गर्ने कुरा स्वभावैले पनि अवैज्ञानिक कुरा हो। जस्तो हाम्रो बगालेजी नै भोलि मानव मुलुकको निम्ति उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँ प्रधानमन्त्री बनिसकेपछि मेरो छोरा नै प्रधानमन्त्री बन्नुपर्छ, त्यसपछि अर्को प्रधानमन्त्री उहाँको फेरि नाति प्रधानमन्त्री बन्नुपर्छ। यस्तो वंशजका आधारमा जाने व्यवस्थाले जुन कुरा उहाँसँग छ त्यो कुरा उहाँको छोरासँग त त्यो क्वालिटी नहुनु पनि सक्छ नि। त्यसो भए तपाईँहरूले भनेअनुसार राजाकै छोरो राजा हुने, जुन राजा क्षमतावान होला तर उसको छोरा चाहिँ जुन क्षमतावान हुन्छ भने त हुँदैन। यो एउटा राजाको छोरो राजै हुनुपर्छ भन्ने पुरातनवादी सोच विचार चाहिँ तपाईँहरूले छोड्नुपर्ने अवस्था आएको होइन? त्यो पनि एउटा हिसाबले एउटा एङ्गलबाट हेर्दाखेरि हो। तर अर्को एङ्गलबाट हेर्दाखेरि देशलाई समृद्ध बनाउनको लागि, राज्यको इन्टरनेसनल सम्बन्धहरू सुदृढ बनाउनको लागि र राज्यलाई स्थिरता प्रदान गर्नको लागि एउटा अभिभावकको रूपमा हामीले राजा खोजेका हौँ। राजाले सक्रिय रूपमा राजाले राज्य सञ्चालन गर्ने होइन। राज्य सञ्चालन गर्ने हामीले भनेको व्यवस्थामा पनि दलहरूले नै राज्य व्यवस्था गर्ने हो। तर त्यसको अभिभावकत्व चाहिँ राजाले लिँदाखेरि तपाईँहरूले भनेको चाहिँ अहिले दलहरू जसरी अहिले राजनीति गरिरहेका छन्, सरकार बनाइरहेका छन्, यो यसरी चल्छ तर संवैधानिक राजतन्त्र हुनु पर्यो भन्ने हो? त्यति मात्रै हो। हाम्रो धारणा त्यही नै हो राप्रपाको। अब यहाँका आउँदाखेरि जसरी पछिल्लो समय तपाईँको पार्टीलाई नेकपा एमाले पार्टी मान्दैन,
त्यहाँ बिचमा पनि एक किसिमको तपाईँहरू बिचमा पार्टी विवाद भइसके पछाडि केही समय अगाडि मैले एकजना नेतालाई बोलाएको थिएँ, तपाईँको पार्टीका नेतासँग बस्न पनि मान्नु भएन। त्यस कारणले गर्दाखेरि तपाईँको पार्टीलाई पार्टी नै मान्नुहुन्न। यो पार्टी नै नमानेको पार्टी लिएर तपाईँहरू कता हिँड्नुहुन्छ? म एमालेका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई हामीसँग बहस गर्न डराउनु पर्ने स्थिति छैन। तपाईँहरू हामीसँग बहस गर्नका निम्ति योग्य बन्नुहोस्, किनभने जति पनि नेकपा एमालेमा योग्यतम कार्यकर्ता थिए ती सबैले छोडिसके। अहिले तपाईँलाई एमाले भित्रै भएका नेताहरूको नेकपा एमालेमा आज पार्टी प्रवेशको लहर छ। हेर्नुहोस्, मेयर उपमेयर नै प्रवेश गरिसकेका छन्, पार्टी प्रवेशको अभियानै चलाइसकेको छ। म तपाईँलाई आज अहिले मात्रै भन्छु, काठमाडौँको 24 नम्बर वडाको वडा अध्यक्ष आज मात्रै एकीकृत समाजवादीमा प्रवेश गर्नुभयो। हिजो मात्रै तपाईँले कुरा गर्नुहुन्छ भने कञ्चनपुरको त्यहाँको मेयर हाम्रो अशोक चन्द सहित 4 जना वडा अध्यक्ष सहित थुप्रै जनप्रतिनिधिहरू एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ भने यो क्रम त देशभरि चलिरहेको छ। तर आज तपाईहरु नेपाली कांग्रेसको आशीर्वाद दिन नेपाली कांग्रेसले बैशाखी नदिकन तपाईहरु एक पाइलो पनि अगाडि बढ्ने अवस्थामा हुनुहुन्न। फेरि त्यस्तो होइन सर, यो मुद्दालाई कसरी हेर्नुपर्छ भने जुन गठबन्धनमा आज हामी छौँ नि, यो हाम्रो रहरको गठबन्धन होइन। किनभने 5 वर्ष अगाडि अथवा 75 सालमा हामीले जे जनताको बीचमा कमिटमेन्ट गरेका थियौँ, योभन्दा अघिल्लो चुनावमा चाहिँ हामीले 74 को निर्वाचनमा जाँदा नेपालका सबै वामहरू एक ठाउँमा उभिएर वामहरूको बीचमा सहकार्य भएको थियो। पछि हामी एकता पनि भयो माओवादीसँग चाहिँ। तर दुर्भाग्य के भयो भने त्यो एकताप्रति तत्कालीन पार्टी अध्यक्ष केपी ओली इमान्दार बन्नु भएन। उहाँको बेइमानीले गर्दा यो पार्टीको दुर्दशा। उहाँको बेइमानी भन्दा नि तपाईहरुले पो पार्टी खोलेर अर्कै पार्टी चाहिँ स्थापना गर्न जानु भयो। हैन, त्यो होइन, उहाँ त एमालेमै हुनुहुन्छ, तपाईहरु आज एमालेमा हुनुहुन्छ। यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ, जस्तो उहाँलाई हामीले प्रधानमन्त्री बनाएको मुलुकलाई चाहिँ सुखी नेपाली र समृद्ध नेपालको बाटोमा लैजानका निम्ति हामीले उहाँलाई प्रधानमन्त्री बनाएको हो। तर उहाँले त्यसको ठिक विपरीत के गर्नुभयो भने आज देशभरि जुन भ्युटावर शैलीको विकास भइरहेको छ, कुनै एउटा जिल्लामा शिक्षाको त्यो विद्यालयको बेहाल छ तर उहाँले भ्युटावर खडा गर्दै हुनुहुन्छ। यो विकासको मोडेलको अभियानकर्ता चाहिँ केपी ओली हो। त्यसकारण चाहिँ यो विकासको प्रक्रिया गलत छ भन्ने कुरा चाहिँ हामीले निरन्तर पार्टी देशलाई यस्तो मोडल भन्दा नि तर त्यो भ्युटावर मल्टिपर्पोज त्यो चाहिँ त्यो भ्युटावर चाहिँ बहुउद्देश्यीय खालको भ्युटावरहरूको आवश्यकता हुन्छ। र अहिले जसरी चाहिँ यो देशभरि जुन तरिकाले भ्युटावर बनिरहेका छन् नि, यो भनेको खुलेआम गरिने भ्रष्टाचार अन्तर्गतको भ्युटावरको विकास। त्यसो भए यहाँका आउनु है, जस्तो तपाईँहरूले अहिले भनिरहनु भएको छ, अब तपाईँहरू चुनावमा अगाडि बढ्दै हुनुहुन्छ, तर अहिले नेकपा एमालेसँग तालमेल गर्ने तपाईहरुको कुराहरू बाहिरिरहेका छन्। अब एमालेसँग तालमेल हुन्छ चुनावी? हाम्रो तर्फबाट एमालेसँग तालमेल गर्ने त्यस्तो कुरा कुनै आएको छैन। एमालेको तर्फबाट उहाँहरूले प्रयास गर्नु भएको हो। हामी यसपालि सिंगल चुनावमा जान्छौँ, सिंगल चुनावमा लड्ने राप्रपा भनौँ न अहिले अन्य पार्टी भन्दा नेकपा एमालेसँगै चाहिँ एकता गरेर गयो भने चाहिँ अलिकति सम्मानजनक मत ल्याउने आधार सहित तपाईहरु पनि छलफलमा चाहिँ बस्नु भएको छ। तपाईकै पार्टीका चाहिँ नेता हैन, मेयर पनि त्यस छलफलमा बस्नु भएको विषय बाहिर आइसकेको विषय हो। अब त्यो त उहाँहरूले छलफलमा बोलाउनु भयो, बोलाएपछि उहाँ गएर बस्नुभयो, त्यो एउटा औपचारिकताको कुरा भए। वास्तवमा हाम्रो पार्टीको रणनीति भनेको यो गठबन्धन गरेर जानु भनेको राजनीतिक सिन्डिकेट हो। यो सिन्डिकेटको हामी विपक्षमा छौँ। यो गठबन्धनको तपाईहरुले औचित्य देख्नु भएको छ कि छैन? छैन, हामी गठबन्धनको औचित्य देख्दैनौँ। जुन सरकार गठबन्धनको छ नि, यो गठबन्धन सँगै अगाडि बढ्ने भनि पनि रहेको छ। गठबन्धनलाई हामीले विरोध गर्छौँ। गठबन्धन भनेको राजनीतिक सिन्डिकेट हो। यो सिन्डिकेट लगाएर जनताको राजनीतिक अधिकारमाथि वञ्चित गर्न खोजिँदैछ। त्यसरी राजनीतिक अधिकारमाथि वञ्चित गर्न मिल्दैन। हामी बरु हार्न तयार छौँ, एक सिट पनि नआए पनि हामी स्वीकार्न तयार छौँ, तर हामी गठबन्धनमा जान तयार छौँ। बरु हार्न तयार छौँ, हामी एक्लै अगाडि बढ्छौँ, जनताको सामु हाम्रा एजेन्डा लिएर अगाडि जान्छौँ भनेर चाहिँ त्यो हिम्मतका साथ भन्न किन नसकेको? तपाईँहरू सिन्डिकेट गरेर जनताको अधिकारलाई कुञ्चित गरेर किन हिँड्न खोज्नु भएको छ? होइन, त्यो चाहिँ हामी भन्न तयार छौँ, हामी भन्न पनि सक्छौँ। तर इतिहासमा कहिलेकाहीँ कस्तो समय आउँछ भने सर, हामीले चाहिँ नेपालको इतिहासलाई मात्रै हेऱ्यौँ भने हामीले 7 सालमा जसरी प्रजातन्त्र ल्यायौँ, नेपालमा चाहिँ प्रजातन्त्रको स्थापना भयो, त्यति बेला पनि त्यति बेलाका वाम र कम्युनिस्टहरूले काङ्ग्रेसको एकतामा चाहिँ अथवा उनीहरूको सङ्घर्षमा संयुक्त प्रयासमा नेपालमा प्रजातन्त्र स्थापना भयो। तपाईँले 46 सालको परिवर्तनको आन्दोलन हेर्नुभयो भने त्यहाँ पनि त्यही देखिन्छ। 62-63 को आन्दोलन अथवा त्यो शान्ति सम्झौतालाई निरूपण गर्ने कुरा पनि त्यो 7 दलको सहमतिकै आधारमा टुङ्गियो। अहिले पनि विश्वास छैन भन्ने निष्कर्ष निकाल्न सकियो? त्यो होइन। हाम्रो कुरा के मात्रै हो भने इतिहासको एउटा कालखण्डमा यो यस्तो कालखण्डमा आइपुग्यौँ कि हामीले नै बनाएको नेताले चाहिँ लोकतन्त्र खतरामा पार्यो। त्यही त उहाँले हामीले नै बनाएको
प्रधानमन्त्रीले चाहिँ संविधानलाई च्यातचुत बनायो, संविधानमा विश्वास छ भने व्यवस्थालाई नै कोल्याप्स गरेर प्रतिनिधि सभाको विघटन भयो। यस्तो जटिल अवस्थामा यो गठबन्धन भयो। यो गठबन्धन के मानेमा भयो त? मुलुकको संविधानको रक्षाका निम्ति, दक्षिणपन्थी र वामपन्थीको गठबन्धन यस्तो हुन्छ नि सर। यो स्वार्थको गठबन्धन संविधानका निम्ति गरिने गठबन्धन त्यो मुलुकको स्वार्थकै निम्ति हुन्छ। लोकतन्त्रका निम्ति गरिने गठबन्धन मुलुकको लागि स्वार्थ भएको भए त हुन्थ्यो, तर आफ्नो पार्टीको निम्ति, नेताको निम्ति, कार्यकर्ताको निम्ति मात्रै स्वार्थ भयो भन्ने चाहिँ होइन। त्यो नितान्त गलत कुरा हो सर। यदि त्यस्तो हुन्थ्यो भने हामी एमालेमै हुन्थ्यौँ। हाम्रो मात्रै हित चाहन्थ्यौँ भने हामी ओलीजीले गरेको कुरा ठिकै छ, त्यो संविधान च्यातचुत पार्दा पनि केही हुँदैन, त्यहाँ नभएको व्यवस्था अनुसार प्रतिनिधि सभा विघटन गर्दा पनि केही हुँदैन, ओलीजी र विद्याजीले जे चाहनुहुन्छ त्यो अनुसारले मुलुकलाई अगाडि बढाउँदा पनि केही हुँदैन। किनभने हामी त एमाले भएर पनि त खाइरहन पाउँथ्यौँ नि त, तपाईँले गरेको व्याख्या अनुसार जाँदा त। हामीले त्यो कुरालाई रेसिस्ट, त्यसलाई मानेनौँ। यस्तो गर्नु हुँदैन। हामी त जनताको अभिमत लिएर जनतासँग एउटा भन्ने हो भने हामी कन्ट्र्याक्ट गरेर, सोसल कन्ट्र्याक्ट गरेर हामी चाहिँ पार्लियामेन्टमा उपस्थित छौँ, जनताको बिचमा भनेका छौँ हामीले चाहिँ तपाईहरुको जनताका बीचमा हामीले समृद्धिको कुरा, विकासको कुरा, शिक्षामा स्वास्थ्यमा अगाडि बढ्ने हो भने कांग्रेसका एजेन्डा नै मान्ने हो, कांग्रेसका आफ्नै विचार र सिद्धान्त र एजेन्डा हुन्छन्। त्यसलाई गठबन्धनमा चाहिँ संयुक्त घोषणापत्र हुने पनि संयुक्त हुन्छ सर। कांग्रेसको मान्ने हुँदैन, त्यहाँ चाहिँ हाम्रै पनि सबै कुरा मान्ने हुँदैन। कांग्रेस, नेपाली कांग्रेस, त्यसपछि माओवादी केन्द्र, त्यसो भए विचार र सिद्धान्त भन्ने कुरा त तिलञ्जली दिनु पनि त्यस्तो हुँदैन सर। कहिले मैले अघि तपाईलाई फेरि पनि भने जस्तो इतिहासका कुनै पनि टर्माइलमा चाहिँ तपाईले संकट आइपर्दा लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने परिस्थिति हुन्छ। अहिले हामीले फेरि यो लोकतन्त्रलाई कमजोर बनाउने शक्ति फेरि रिभाइभ भएर आयो भने यसले हाम्रो संविधान सुरक्षित छ भन्ने कुराको ग्यारेन्टी कसले गर्न सक्छ? त्यसो भए तपाईहरुको बारेमा कुराकानी गर्ने हो भने तपाईको पार्टीका हिजोका अध्यक्ष भनौं कमल थापा, पूर्व अध्यक्षले सरकारमा गणतन्त्रको एउटा सरकारमा सहभागी भएर मन्त्री पनि हुनुभयो। अब तपाईहरु त्यो स्वीकार गर्नुभयो, त्यसमा खासै तपाईहरुको विरोध पनि सुनिएन। त्यसो भए तपाईहरु पनि त आफ्नो सिद्धान्त, विचार भन्ने कुरा त तिलञ्जली दिएर स्वार्थ केन्द्रित राजनीतिमा त लाग्नु भएको थियो हिजो। हैन, यस्तो थियो। त्यतिखेर हामीले विरोध गर्यौं। मैले त पार्टी नै छोडेर बसेँ केही समय। सरकारमा गएर उहाँले चाहिँ हाम्रो विश्वको उत्कृष्ट संविधान भन्नुभयो। उहाँ अन्तर्राष्ट्रिय सम्मेलनमा पनि गएर अनि गणतन्त्रकोमा बिग्नुभयो सरकारको मन्त्री हुनको लागि। हामी त्यसको विरोधमै थियौँ। त्यही विरोध हुँदै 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 आजसम्म आइपुग्दा उहाँको लोकप्रियता घट्दै गएर तपाईको पार्टी चौथो ठुलो पार्टी थियो नि त हैन? त्यति बेला तपाईहरु सरकारमा जानुभयो। अहिले फेरि जनताले विश्वास गरेर तपाईहरुलाई फेरि या सरकारमा जाने हैसियत बनाइदिलान्, राष्ट्रिय पार्टी बनाइदिलान्। फेरि तपाईहरु पनि गणतन्त्रवादीहरुसँगै गठजोड गरेर अगाडि बढ्ने हो भने तपाईहरुको औचित्य के रहेर? त्यो चाहिँ समस्या अलिकति त्यहाँनिर चाहिँ देखिन्छ। हिजोको अध्यक्षज्यूले अलिकति बदमासी गर्नुभयो। हामीले त्यहाँनिर खबरदारी गऱ्यौँ र उहाँलाई ल्याएर आज आएर यो स्थानसम्म आइपुग्दाखेरि उहाँलाई हामीले अध्यक्षबाट हटाउन पनि सफल भयौँ। यो हाम्रो मेहनतले। भोलि अब अहिलेका अध्यक्षले पनि त्यसरी हाम्रो एजेन्डालाई छोडेर सत्ता र सरकारको लागि बिक्नुभयो भने उहाँ पनि त्यही हालतमा पुग्नुहुन्छ। हामी पुर्याउँछौँ। त्यसो भए तपाईहरुले खबरदारी गर्छौँ। अब तपाईको बारेमा, तपाईहरुको पार्टीको बारेमा कुराकानी गर्दा अब के हुन्छ भने भन्न त चुनावी रूपमा चाहिँ नारा घोषणापत्र हेर्दाखेरि त साँच्चै देश त 5 वर्षभित्र समृद्ध हुने भयो, हामीले नसोचेको परिवर्तन आउने भयो, त्यो जनताले विकास समृद्धिको रास्ता महसुस गर्न पाए भनेर त्यो घोषणापत्र पढ्दाखेरि त्यो लाग्छ। तर त्यो कार्यक्रम हेर्दाखेरि नि जनता दिगदार भइसकेका छन्। घोषणापत्र एकापट्टि, कार्य अर्कापट्टि। तपाईहरु घोषणापत्र तयार पार्दाखेरि चाहिँ जनतालाई जसरी हिजो झुक्याइयो भन्न मिल्यो, किनकि झुक्याइयो त्यसै किसिमले बनाउने तयार पारेन होला नि अहिले पनि? होइन, त्यो नितान्त गलत कुरा। मैले चाहिँ तपाईँलाई के भन्छु भने तपाईँले जे भन्नुभयो, हामीले तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रको बिचमा अथवा वामहरूको बिचमा गठबन्धन भएर अघिल्लो चुनावमा जाँदा पनि हामीले भनेका थियौँ हाम्रो घोषणापत्र भनेको रियलिस्टिक हुनुपर्छ भनेर। त्यति बेला के हावामा बनाएको एउटा घोषणापत्र तयार भयो, जुन तपाईँले अहिले प्रति कटाक्ष पनि गर्नुभयो। त्यसलाई चाहिँ वास्तवमा त्यो मोनोरेलका कुरा, मेट्रो रेलका कुरा, पानी जहाजका कुरा कहाँ गयो भने त्यो रेल आएको ओलीजीको त्यो उडन्ते सपनामा एउटा घोषणापत्र जयनगरसँगको रेल त उद्घाटन भइसक्यो। पानी जहाज उहाँहरूले चाहिँ कार्यालय खोलेर चाहिँ पानी जहाज आयो। पानी जहाज उहाँले त आह्वान नै गर्नुभयो देउबाजीहरूलाई चाहिँ ल आउनु होला टिकट काट्न भन्नु। अब त्यो कहाँ छ पानी जहाज खोज्नुपर्ने अवस्था छ। तर हामी यो पटकको घोषणापत्र त्यस्तो बनाउँदैनौँ। हामीले पार्टीलाई भनेका छौँ कि हामी रियलिस्टिक भएर हाम्रा घोषणापत्रहरू बनाऊ। हाम्रो घोषणापत्र भुइँमा जगमा टेकेको घोषणापत्र देख्न, कुनै पनि कार्य पूरा गर्नको लागि सपना देख्नुपर्छ भनिन्छ। उहाँले रेलका सपना देख्नु भयो, रेल ल्याइदिनु भयो। पानी जहाजको सपना देख्नु, पानी जहाज ल्याइदिनु भयो। बाटोघाटो कुरा गर्नुभयो, या चाहिँ त्यो किसिमको भइरहेको छ। अनि
त्यो हावा भयो मात्रै भयो भन्न मिल्छ होइन यस्तो सपना देख्न पाइन्छ, त्यसमा पाइँदैन भनेकै छैन मैले, तर त्यो सपना चाहिँ तपाईँले ग्राउन्डमा टेकेर त्यो सपना देखाउनु पाइन्छ। तपाईँले चाहिँ म 100 तलाको घर बनाउँछु भनेर त्यसको तल फाउन्डेसन नै तयार गर्नु भएन भने त त्यो 100 तलाको घर नै बन्दैन। त्यसकारण हामीले अहिलेको नेपालको सामाजिक आर्थिक अवस्था के हो त्यसलाई एकचोटि हामीले अध्ययन गरौँ, हाम्रो शिक्षा क्षेत्रमा के गर्नुपर्छ त्यो विषयमा छलफल गरौँ। यो 8 महिनामा सरकार बनाएको त 8-9 महिना भइसक्यो। यो बिचमा चाहिँ नेकपा एमालेको कार्यकालभित्र भएका जुन किसिमका गल्ती कमजोरीको तपाईँहरू भन्नुहुन्छ एमाले गर्न सकेन, तर तपाईँहरू गर्न सक्नुभयो के त? होइन, हामीले अहिले त्यो प्रयत्न गरिरहेका छौँ। हामीले हाम्रा मन्त्रीहरूलाई पटक पटक भनेका छौँ, जस्तो केही कुराहरू नभएको होइन, हाम्रो तपाईँले केही सुधार भएको चाहिँ देखिन्छ। हेर्नुहोस्, जस्तो अहिले चाहिँ पर्यटन मन्त्रीले हाम्रो जे गरिराख्नु भएको छ, पशुपति धर्मशालाको कुरादेखि लिएर नारायणी भित्रको त्यो त्यहाँभित्रको चाहिँ यो बतासको सिन्डिकेटलाई अन्त्य गर्ने कुरादेखि लिएर यी तमाम कुराहरू केही नीतिगत कुराहरू जस्तो क्यासिनोकै त्यसको तपाईँका पार्टीका अध्यक्षले मन्त्रीको आलोचना गर्दै हुनुहुन्थ्यो, मन्त्रीले गर्ने कार्यशैलीको बारेमा प्रश्न गर्दै हुनुहुन्थ्यो। भने पछाडि तपाईँको पार्टीभित्र मन्त्री भएकाहरूप्रति तपाईँकै पार्टीको अध्यक्षको विश्वास छैन? होइन, विश्वास नभएर होइन, पार्टीको मन्त्रीको आलोचना किन गरिन्छ भने त्यो मन्त्रीलाई निरन्तर पार्टीले खबरदारी गरिरहनुपर्छ, किनभने त्यो मन्त्रीको नियन्त्रण दलीय व्यवस्थामा पार्टीसँग हुन्छ र मूलतया पार्टीको नेतृत्व पार्टीको अध्यक्षले गरिराख्नु भएको हुन्छ। त्यसकारण चाहिँ आफ्ना मन्त्रीहरूलाई निरन्तर रूपमा सही ट्र्याकमा जान उहाँहरूले चाहिँ आफ्नो पार्टीले बोकेको नीति कार्यक्रम सिद्धान्त अनुसार चाहिँ त्यो मन्त्रालयबाट कार्यान्वयन गर्ने कुरामा निरन्तर उहाँहरूलाई खबरदारीकरण गरिरहनुपर्छ। त्यो भूमिका चाहिँ स्वाभाविक रूपमा पार्टी अध्यक्षले खेल्नुपर्छ र उहाँले खेलि पनि राख्नु भएको छ अहिले मानव नेपालले। अब तपाईँको पार्टीभित्र भनौँ न लामो समय राजतन्त्र र हिन्दू धर्मको एजेन्डा लिएर हिँड्नुभएको कमल थापा आज अर्को पार्टीमा गइसक्नु भयो। उहाँले भन्नुभएको छ अब राजाद्वारा राजा ल्याएरै समृद्धि हुन्छ विकास हुन्छ भन्ने परिकल्पना गर्नु भनेको चाहिँ पुरातनवादी विचारलाई पछ्राइ गर्नुभयो। यस्ता चाहिँ झुटा आश्वासन दिनु छैन मलाई, किनकि मैले राजालाई धेरै चाहिँ कन्भिन्स गरेँ तर राजा यसतर्फ सकारात्मक हुनुहुन्न भन्ने उहाँले निचोड निकाल्नु भएको छ। अनि तपाईँहरू चाहिँ त्यस्तो एउटा चाहिँ लामो समय पार्टी हाँकेको अध्यक्ष भएको लामो राजनीतिक विरासत भएको नेता त हिँडिसक्नु भयो राजतन्त्रको एजेन्डा छोडेर, अनि तपाईँको पार्टी कसरी सफल हुन्छ? अब उहाँ चाहिँ बिग्नुभयो राजनीतिमा, गणतन्त्र र गणतन्त्रकै एजेन्डामा बिग्नुभयो। उहाँले भोट ल्याउनु भएको त्यही राज संस्था र हिन्दू धर्मको आधार मानेर भोट ल्याउनु भएको थियो, तर त्यो भोट ल्याएका जनतालाई धोका दिनुभयो। धोका दिएको परिणति आज उहाँले पार्टी छोडेर जानु पर्यो, एक्लो हुनु पर्यो। तपाईँको पार्टी आज निकै कमजोर अवस्थामा छ नि, किनकि त्यस्तो चाहिँ लामो समय पार्टीमा रहेर राजनीति गरेको त्यहाँबाट भएन, राजतन्त्र र हिन्दू धर्मको चाहिँ एजेन्डा लिएर हिँड्ने कमल थापा भनेपछि एउटा ब्रान्ड जस्तो बनेको थियो। उहाँ आउनुहुन्न, उहाँ अब एक्लै जानुभएको, अरू कोही जानुभएको छैन। अरू नेताहरू सबै यहीँ हुनुहुन्छ, हाम्रो यो मूल पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमै हुनुहुन्छ। त्यतिखेर उहाँको पालामा राप्रपा छिन्न भिन्न भएर कमजोर भएको, अहिले राप्रपालाई कमजोर भन्न मिल्दैन। अहिले देशैभरि जनलहर आइरहेको छ, देशैभरिबाट प्रवेश गर्नेहरूको लहरको लागि भन्छन् यो चुनाव ताका प्रवेश गर्नेहरू भनेको म्यादी हुन्, त्यो क्षणिक आउँछन् जान्छन् कि यो क्षणिक रूपमा प्रवेश गरेका कार्यकर्ताहरूको नेताको तपाईँहरू विश्वास गर्ने? अब अवसर खोज्दै आएकाहरू या भनौँ स्वार्थ लिएर अवसर खोजेकाहरूको विश्वास गर्न मिल्छ? त्यस्तो सबैजना स्वार्थ खोज्दै आएका पनि नहुन सक्छन्। केही राजनीतिक विचार सिद्धान्त मन परेर अथवा राप्रपामा देखेको नयाँ नेतृत्वको प्रभावले पनि आएका हुन सक्छन्। धेरै जिल्लाहरूमा धेरै पार्टीबाट मान्छेहरू प्रवेश गर्ने क्रम जारी छ। यसपालिको चुनावमा राप्रपाको राम्रो स्थान आउने सम्भावना देखेको छु मैले। अब चुनावी एजेन्डाको कुरा गर्दा तपाईँको पार्टीभित्र भन्छन् नेकपा एमालेका नेताहरू, हिजो नेकपा एमाले 54 सालमा विभाजित हुँदाखेरि 47 या 49 जना सांसद लिएर गएको एजेन्डा पनि थिए, महाकाली सन्धि गरेको एजेन्डा महत्त्वपूर्ण एजेन्डा लिएर हिँडेको थियो। आज एजेन्डा विहीन, कुनै कारणविहीन, स्वार्थ केन्द्रित र भागबन्दै नपाएका कारणले गर्दा फुटेको पार्टीलाई जनताले पत्याउँछन् त किन पत्याउने? उहाँहरूको प्रश्न तपाईँहरू। यो एकदमै गलत कुरा हो। हेर्नुहोस्, किनभने हामी बिना एजेन्डा फुटेका छैनौँ। मुलुकको संविधानमाथि प्रहार हुँदा स्वाभाविक रूपले विद्रोह हुन्छ र हामीले हिजो किन राज संस्थाको अन्त्य गऱ्यौँ अथवा राज संस्थाका विरुद्धमा किन सङ्घर्ष गऱ्यौँ? उहाँले अहिले बगालीजीले भन्दै हुनुहुन्छ जसरी चाहिँ राज संस्था अहिले पनि चाहिन्छ भनेर। यदि हामीले त्यो हिजो मानेको भए, ओलीजीले त कुनै बेला भन्दै हुनुहुन्थ्यो यो गणतन्त्र ल्याउने कुरा चाहिँ बैलगाडा चढेर अमेरिका जाने कुरा हो। त्यसैले पनि होला सायद अहिले ओलीजी चाहिँ राप्रपालाई फगाउनु भयङ्कर लाग्नु भएको छ। राप्रपाले उहाँहरूको पार्टीले मानिरहेको छैन, तर उहाँलाई मेयरलाई गएर खुट्टामा सार्दै हुनुहुन्छ। ल मान्देऊ न मान्देऊ, हामीले चुनाव जित्नुपर्नेछ, मलाई झापामा जित्नुपर्नेछ, मैले कहाँ सहयोग गर्छु, मेरा पार्टीलाई लाउँछु भनिराख, तर उहाँहरूले मान्नु भएको छैन। हो त्यसैले के हो भने यो त अति रञ्जना गरेर जब एउटा शासक चाहिँ आफू असफल हुन्छ त्यसपछि अरूमाथि ब्लेमहरू लगाउँछ। चुनावमा जाँदाखेरि कांग्रेसले भनेको छ जसरी
काङ्ग्रेस दोस्रो भएको स्थानमा मेयर उपमेयर उसले नछोड्ने भनिसकेको छ होइन र? एमाले या काङ्ग्रेस दोस्रो भएको स्थानमा स्थानीय तहमा उसले भनिसकेको छ। त्यसो भए त तपाईँहरूलाई गठबन्धन गएर केही आफ्नो पनि पार्टीको अस्तित्व जोगिन्छ कि भन्ने त्यो भावना थियो भन्ने छ। त्यसो भए काङ्ग्रेसले तपाईँहरूलाई भने अनुसार चाहिँ सम्मानजनक ढङ्गले गठबन्धन गरिदिएन भने पार्टीको हालत त राम्रो हुँदैन फेरि? त्यस्तो होइन सर। यो 6 महिनामा हामीले पार्टी निर्माण गरेको 6 महिना भयो। यो 6 महिनामा तपाईँले हेर्नुभयो भने एकीकृत समाजवादी आज 77 वटा जिल्लामा उपस्थित छ। सबै देशभरका शैक्षिक संस्थाहरूमा हाम्रा संस्थाहरू बनेका छन् अथवा विद्यार्थी सङ्गठनहरू निर्माण गरेका छौँ, युवा सङ्गठनहरू निर्माण भएका छन्, विभिन्न मोर्चा घटकहरू निर्माण भएका छन्। त्यति मात्रै होइन, दिन प्रतिदिन जनप्रतिनिधिहरू समाजवादीप्रतिको लोकप्रियता बढ्दै गएको देखिन्छ। र जहाँसम्म यो तालमेलको कुरा हो, यो चाहिँ तपाईँले भने जस्तो अवस्थामा नभइकन हरेक जिल्लामा चुनावी तालमेल गर्ने एउटा संयन्त्र निर्माण भएको छ अहिले। प्रत्येक दिन हिजो मात्रै मेरो जिल्ला, मेरो जस्तो अछाम जिल्लामा चाहिँ त्यहाँ 3टै पार्टीका प्रमुखहरूले, काङ्ग्रेसको प्रमुख, एकीकृत समाजवादीको प्रमुख, माओवादीको प्रमुख, 3 जना प्रमुखहरू बसेर हाम्रा 10 वटा स्थानीय तहमा एकदमै सबैलाई न्यायोचित ढङ्गले न्याय हुने गरी तालमेल गर्ने भनेर उहाँहरूले त्यो चाहिँ भयो। तर सिधा रूपमा प्रश्न के छ भने कम्युनिस्ट आन्दोलन एकता गर्ने भनेर हिँड्ने अनि जनतालाई 5 वर्षको चाहिँ हामी कम्युनिस्टको सरकार बनाउँछौँ, विकास र समृद्धि दिन्छौँ भनेर हिँड्ने, तर बीच बाटोमा पार्टी विभाज गरेर हिँड्नेलाई मत दिएर उपलब्धि के हुन्छ? फेरि आखिर पार्टी नै फुट्ने त हो, फुटाउने त हो। होइन, पार्टी फुटाउने कुरा होइन सर। यो चाहिँ नेपालको वाम लोकतान्त्रिक आन्दोलनलाई चाहिँ अगाडि बढाउनका निम्ति, नेपालको लोकतान्त्रिक अवस्थालाई चाहिँ सुदृढ बनाउनका निम्ति, जसरी हामीले त यो परिकल्पना नगरेको कुरा थियो। लोकतन्त्रमा त पार्टीहरू एकजुट हुनुपर्छ भनिन्छ हैन? एकजुट यस्तो हो, त्यो चाहिँ पार्टी एकजुट कुन सन्दर्भमा हुनुपर्छ भने जति बेला सत्तामा रहेको पार्टीले राम्रो गरिरहेछ अथवा नेतृत्वकर्ता पार्टीको नेतृत्वले राम्रो गरिरहेछ भने त्यति बेला पार्टीहरू एकजुट हुनुपर्छ। तर त्यसको ठिक विपरीत पार्टी नेतृत्व, सरकारमा बसेको नेतृत्वले चाहिँ जनताका विरुद्धमा अथवा पार्टीका विरुद्धमा एकदम स्वेच्छाचारी रूपले चलिरहेको छ भने त्यति बेला फेरि जनताबाट त्यो नियन्त्रणकारी र वाचडगको रूपमा फेरि जनताले चाहिँ प्रतिरोध गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ। अहिले ठ्याक्कै हामीले परिकल्पना नगरेको कुरा, जस्तो 72मा संविधान जारी भइसकेपछि हामीले त्यो सोचेकै थिएनौँ। अब हामीले चाहिँ हाम्रै व्यवस्थाभित्रबाट जन्माएको मान्छेले यसरी स्वेच्छाचारी रूपले, निरङ्कुश रूपले संविधान नै ध्वस्त हुने गरी काम गर्ने वातावरण नदिइसके पछाडि अन्तिममा तपाईँहरू माओवादी प्रस्ताव लिएर तयार भइसके पछाडि कहाँ जाने, के गर्ने, काम गर्न नदिने, माओवादी प्रस्ताव तयार पार्ने अन्तिम विकल्प के त भन्दा संसद विघटन उहाँले त्यो रोज्नु भएको छ उहाँहरू? होइन, त्यो अन्तिम विकल्प किन भयो त? किन त्यस्तो परिस्थिति सिर्जना भयो? त्यति बेलाको पार्टी अध्यक्ष राष्ट्रको जिम्मा त के जनतामा फेरि जाने हो, जनताले चाहिँ काम गर्नेलाई मत दिइहाल्छन्, हामी नै जित्छौँ अनि सरकार बनाउँछौँ, फेरि आउँछौँ। त्यो त हेरौँ, त्यो त जनताले परीक्षा गर्ने कुरा हो र जनताले अभिमत व्यक्त गर्ने कुरा हो। तर म तपाईँलाई यति मात्रै भन्छु कि यदि यो गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धन देशभर इमान्दारका साथ यो गठबन्धन कायम रह्यो भने मलाई लाग्छ, म आज यही कार्यक्रमबाट पनि भन्छु, यो सूर्य भन्ने चिज चाहिँ खोज्नुपर्ने अवस्था आउन सक्छ। प्रत्यक्ष डाइरेक्ट इलेक्सनमा चाहिँ होइन, आज माओवादीको एउटा महत्त्वपूर्ण हिस्सा एमालेमा समाहित भएको छ, पार्टी पक्षको लहर छ, त्यसले टच बाल्ने अवस्था। तपाईँ सोध्नुहोस्, म मेरो जिल्ला कैलालीसँग पनि कनेक्टेड छ, म राम्रोसँग कैलालीको पोलिटिक्स, जस्तो लेखराजजी आउनु भएको छ माओवादी छोडेर, यतापट्टि अर्धखाँचीबाट टोपा रायमाझी आउनु भएको छ, तपाईँले अर्धखाँचीका कोही साथीभाइलाई सोध्नु होला त्यहाँ गठबन्धन गर्दा के अवस्था, एकजना जनप्रतिनिधि पनि जित्ने अवस्था बन्दैन। तर त्यसका निम्ति के हुनुपर्छ? गठबन्धन इमान्दार हुनुपर्छ। त्यसका निम्ति म तपाईँलाई के रिफरेन्स मात्रै एउटा कुरा तपाईँलाई सोधिहालेँ, जसरी उहाँहरूको राजतन्त्रवादीहरूको चाहिँ जुन एउटा जमात बढ्दै गएको विषयलाई लिने हो भने आज तपाईँहरू बिचमा एक किसिमको चाहिँ झगडाले गर्दाखेरि, एक किसिमले तपाईँहरू बिचमा चाहिँ सत्ता र शक्तिको लुछाचुडीले गर्दाखेरि राजतन्त्रवादीहरू चाहिँ मौलाउँदै गएको र भोलि राजतन्त्र या संवैधानिक राजतन्त्र पुनर्स्थापना हुने अवस्था आयो भने तपाईँहरू स्वीकार गर्न तयार हो? त्यस्तो हामी स्वीकार गर्न तयार छैन। तर यो अव्यवस्था होइन, भोलि जनताको अभिमतलाई त हामी नितान्त स्वीकार गर्छौँ, त्यसमा त कुनै दुई मतै भएन। भोलि यो मुलुकले चाहिँ राष्ट्र संस्था चाहियो भनेर उहाँहरूको पक्षमा 2/3 बढी जनमत देखा पर्यो भने त्यो त स्वाभाविक कुरा भयो। हामीले अस्वीकार गर्दा पनि तर मुलुकको जनताले मान्यो भने त त्यसलाई अस्वीकार गर्न सकिँदैन नि त। हाम्रा फरक मतका बावजुद हामी जाउँला। तर कुरा के मात्रै हो भने हामीले ल्याएको यो व्यवस्थामा जुन अस्थिरता केपी ओलीजीले सृजना गर्नुभयो नि, यो सबै कुरा, यो जुन गडबडी यो बिचमा भयो, यो सबै कुराको प्रमुख दोषी र पात्र भनेकै केपी ओलीजी हो। त्यसैले जस्तो तपाईँ उहाँ कहाँ जसरी तपाईँहरू अब राप्रपा एक्लै अगाडि बढ्ने भनिरहनु भएको छ, अब अन्य पार्टीहरू, लोकतन्त्रलाई मान्ने पार्टीहरू, गणतन्त्रलाई मान्ने पार्टीहरू अहिले पनि राजतन्त्रको विपक्षमा छन्, राजतन्त्रको चाहिँ मृत्युसँग यहाँ पुगिसकेको, यो पुनर्स्थापन हुने सम्भावना छैन भनिरहनु भएको छ। तपाईँहरू एउटा पार्टी लडेर, तपाईँहरूले सरकार बनाएर
त्यो राजतन्त्र आउँछ भन्ने कुरा चाहिँ दिवार सपना त होला नि। होइन, अब जनमत बढ्दै गइरहेको छ, हजुरले देखिहाल्नु भएको छ 75 जिल्लामा प्रवेश गर्नेहरूको माहौल बढिरहेको छ। यही हिसाबले बढ्दै गयो भने हामी कुनै दिन 2/3 पनि पुग्न सक्छौँ, किनभने गणतन्त्र असफल भइसक्यो। उहाँहरूकै झगडा हेरौँ, त्यहाँबाट पनि गणतन्त्र असफल भएको देखिन सकिन्छ। गणतन्त्र असफल हुन्छ केही समयपछि। गणतन्त्र असफल भयो भने हामी सफल हुन्छ भन्ने तपाईँहरूको त्यही लक्ष्य बोकेर बस्नु भएको छ, अरू तपाईँहरूको एजेन्डाले सफल हुन्छ भन्ने त छैन नि। त्यो पनि यस्तो छ हेर्नु, अब यहाँको हाम्रो नेपालको इन्भाइरोमेन्टमा गणतन्त्र सुइटेबल भएको भए सायद राप्रपा जन्मिन्थेन होला, सायद हामीले हिन्दू राष्ट्र गणतन्त्र मासेर या गणतन्त्रलाई चाहिँ धरापमा बनाएर तपाईँ राजतन्त्र स्थापना गर्ने चाहिँ त्यो प्रपञ्च रद्दै हुन्छ। होइन, एउटा के थियो भने 63-64 सालतिर गणतन्त्रको एजेन्डा माओवादीले ल्याउँदाखेरि मलाई पनि ठिकै हो कि जस्तो लाग्थ्यो। जनताको छोरो राष्ट्रपति हुने व्यवस्था राम्रै होला नि त भन्ने जस्तो लाग्थ्यो। तर पछि हेर्दै जाँदा के भयो भने गणतन्त्र भनेको त केही मान्छेहरू चाहिँ राजा हुने, राजाको ठाउँमा केही मान्छेहरू राजा हुने र तिनीहरूको निर्देशनमा उनीहरू राजा। सिंहदरबारको शक्ति गाउँ गाउँ पुर्याएको छ। आज प्रत्येक जनताले स्थानीय स्तरमै विकास र समृद्धिको प्रत्याभूति भएका छन्, राजधानीसम्म धाउनु पर्ने अवस्था छैन। आज त्यो सिंहदरबारको शक्ति गाउँमा पुगेर चाहिँ के भयो भने गाउँका वडा अध्यक्षहरू गाडी चढेर हिँड्न थाले, भ्यू टावर बनाउन थाले, जनता खान नपाएर भोकै हेरे खान, त्यो जनतालाई जिस्किएको जस्तो खिस्याएको जस्तो भएन र? उहाँकै प्रश्नलाई तपाईँलाई मैले सापट लिएँ। अब सिंहदरबारको शक्ति गाउँ गाउँ पुर्याएर भन्नुभयो तपाईँहरूले, एउटा राजा थिए ठिकै थियो, राजाले जति तलब खाए पनि थिएन भन्ने सवाल पनि छ। तपाईँले सयौं राजा जन्माउने प्रपञ्च नै हो त यो गणतन्त्र भन्ने सवालको प्रश्न रह्यो यहाँ त। होइन, यो सयौं राजा जन्माउने व्यवस्था नै होइन, यो सयौं नेतृत्व चाहिँ जनताको सेवा गर्ने त्यो जन्माउने व्यवस्था हो यो चाहिँ। तर दुर्भाग्य कस्तो भयो भने उहाँले भनेको केही कुरा सत्य के हो भने हामीले यो व्यवस्थामा अभ्यास गर्दै गर्दा जसरी जनप्रतिनिधिहरूले आफूलाई स्वघोषित रूपमा राजाको महसुस गर्नुभयो, जस्तो त्यसको सुरुवात पनि ओलीबाटै भयो। हामीले परिकल्पना राष्ट्र हामीले परिकल्पना होइन, त्यो यस्तो हुन्छ जस्तो यो के हुन्छ भने जो चाहिँ राज्यको मूल नेतृत्वमा बस्छ नि, जस्तो ओलीजीको किन आलोचना गर्दैछौँ भने हामी यो नेकपाको गठबन्धनको पार्टी फोर्ने तपाईहरू अहिलेको चाहिँ जुन किसिमको परिस्थिति सिर्जना गर्ने तपाईहरू आफ्नो वाम गठबन्धनको सरकारलाई मासेर अर्को पार्टी या दक्षिणपन्थीहरूको चाहिँ सरकार बनाउन जाने तपाईहरू पाउ चढाउन अझ केपी शर्मा ओलीको भाषा प्रयोग गर्ने हो भने त तपाईहरू तीन फन्का घुमेर तपाईहरू ढुक्न जानेहरू भनेर हाम्रो कुरा के मात्रै हो भने हामीले परिकल्पना गरेको राष्ट्रपति प्रधानमन्त्री अहिलेको जस्तो होइन, नितान्त लोकतान्त्रिक राष्ट्रपति भइदियोस्। अगाडि पछाडि 100वटा गाडी कुदाउने राष्ट्रपति चाहिएको छैन हामीलाई चाहिँ। सामान्य जनताको बिचमा पनि एउटा चप्पल लगाएर हिँड्न सक्ने त्यो राष्ट्रपति, त्यस्तो खालको राष्ट्रपति हामीले परिकल्पना गरे हो जो हरेक नागरिकका निम्ति सहज भइदियोस्, जनतालाई तर्साउनका निम्ति कार्गेट गुडाउने राष्ट्रपति अहिले आएको जुन व्यवस्था छ र त्यो व्यवस्थामा बसेर जसरी राजनीति गरिएको छ नि, यो व्यवस्थालाई यो त लोकतान्त्रिक यो पद्धति र संस्कार भन्दा बाहिरका कुरा उहाँहरूले अभ्यास गर्नुभयो, त्यसैले यो दुर्घटना भयो। र यो दुर्घटनालाई हामी अब ठिक ट्र्याकमा लिनका निम्ति यसलाई सुधार गर्ने र हरेक तहमा, जस्तो फेरि केही नभएको भन्ने चाहिँ होइन, जस्तो तपाईँले यो संविधान जारी भइसकेपछि हामीले आज हरेक जिल्लामा हेर्नुभयो भने स्थानीय तहहरू बनेका छन्, धेरै ठाउँमा आज वडा कार्यालय पालिकाका केन्द्रहरू व्यवस्थित हुँदै गएका छन्। हिजो थोरै बजेट गएको छ स्थानीय तह भन्ने छ अहिले। त्यो त यस्तो हुँदो रहेछ सर, तपाईँले काम गर्नुभयो भने त्यसका सकारात्मक र नकारात्मक दुइटै प्रभावहरूलाई हामीले एनालाइसिस गर्नुपर्छ। त्यो सकारात्मक र नकारात्मक दुइटै कुरा हुन्छ नै पक्कै पनि। त्यो नकारात्मक कुरालाई हामीले नियन्त्रण गर्दै जानुपर्छ, सकारात्मक र राम्रा कुराहरूलाई चाहिँ प्रमोट गर्दै जानुपर्छ। यो काले काले मिलेर खाउँ भाले भन्ने गठबन्धन हो, यसबाट समृद्धि र विकासको अपेक्षा गर्नु। 4 पटक प्रधानमन्त्री भएका 5 पटक प्रधानमन्त्री भएका नेता या प्रधानमन्त्री त गर्न सकेनन् या 4औं पटकमा गरेनन् भने 5औं पटक गर्छन् भन्ने आशा के छ? तपाईहरु के विश्वास गर्नुभएको छ? म तपाईलाई गठबन्धनको लागि मात्रै गठबन्धन हो? प्रश्न यो रहेको छ। गठबन्धन लोकतन्त्रका निम्ति हो फेरि पनि। र ओलीजीले जे भन्यो भनेर ओली एमालेहरूले जे भन्दैछन् भन्नुभयो तपाईले, ओलीजीकै पालामा कत्रा काण्डहरू घटे, व्हाइट बडी काण्ड कसको पालामा घट्यो, त्यसपछि यो 70 करोडको काण्ड कसको पालामा घट्यो, यो गोकर्ण रिसोर्टदेखि लिएर थुप्रै देशको समयको त्यति मात्रै होइन, तपाईका पार्टीका अहिले पार्टीका नेता मन्त्री पनि हुनुहुन्थ्यो। त्यति मात्रै होइन, विष्णु पौडेल जस्तो एउटा एमालेको नेताले बालुवाटारको जग्गा बेच्दै हिँड्नु भएको छ। त्यो दलाली गर्न कसले सिकायो? आज एमाले हेर्नुहोस् न कहाँ पुगेको छ। दुर्गा प्रसाई जस्ता व्यापारीहरू, तिनीहरूको नियन्त्रणमा आज नेकपा एमाले छ। जसले बालुवाटारको जग्गा सरकारी जग्गाको व्यापार गर्छन् तिनीहरूको नियन्त्रणमा नेकपा एमाले पुगेको छ। उनीहरूकै भाषामा पुग्दा अहिले नेकपा एमालेकै नेता घनश्याम भुसालको भाषामा भन्दा
ओलीसँग अहिले यस्ता पात्रहरू मात्रै बाँकी छन् कि त्यहाँ चाहिँ साइबर स्यालहरू छन् कि चाहिँ उहाँका चाकड र नौकरहरू हनुमानहरू मात्रै बाँकी छन्। ती हनुमान र चाकडहरूले नौकरहरूले कसैले पनि त्यो ओलीका विरुद्धमा बोलेको कुरा उहाँहरूले सुन्न चाहनु हुँदैन, किनभने उहाँहरूले अहिले सबैले एमाले भित्रका साथीहरूले ओलीलाई बाको रूपमा उहाँहरूले पूजा गर्नुहुन्छ। बा आई लभ यु केपी बा भन्ने उहाँहरूको स्लोगन नै छ। भने हामीले परिकल्पना गरेको व्यवस्थाले कसैलाई पनि बा बनाउनको निम्ति हामीले पोलिटिक्स गरेको होइन र यो वाम व्यवस्थाले कसैलाई बा हुन दिन पनि होइन। अब विकल्प बाँकी छ भने केपी शर्मा ओली मात्रै यो देशको समृद्धि र विकासको एक मात्रै लिडर हुनुहुन्छ केपी शर्मा ओली भन्ने उहाँहरूको मत छ, ताकि अरू कुनै पनि अहिलेका समकालीन नेताहरूबाट सम्भव छैन विकास र समृद्धि। किनकि उहाँले समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गर्नुभयो, त्यसलाई साकार पार्न अघि बढ्दै गर्दाखेरि जो यसका विरोधीहरू र विकास र समृद्धिको बाधकहरूले यसलाई धरापमा पारे। त्यो 4 वर्षमा नेपाली जनताले भोगिसके। केपी ओलीजीको शासन भोगे, उहाँको राज्य कौशल हामीले देख्यौँ, उहाँको पार्टी चलाउने कुशलता हामीले देख्यौँ, उहाँको नेपालको वाम आन्दोलनप्रतिको इमान्दारिता देख्यौँ र इतिहासमा जसरी आन्दोलन त माओवादी जस्तो पार्टी र हिजो नेकपा माओवादी बीच एउटा दुश्मन जस्तो अवस्था थियो, त्यो पार्टीलाई एक गराउनु भयो, वाम एकता गर्नु भएको होइन। तपाईँले फुटाउनु भयो, उहाँले त जुटाउनु भएको होइन। हामीले फुटाएको होइन, हामीले त जुटाउने नै प्रयत्न गरे हो, तर फुटाउने प्रयत्न दर्ता गरिसक्नु भयो। कसरी यस्तो हो नि, प्रतिनिधि सभा विघटन कसले गर्यो? यो त प्रचण्डजीले भित्रै बसेर यो त माधव नेपालले गर्नुभयो। पार्टी भित्रै सङ्घर्ष गर्ने यति मात्रै हो कि यस्तो राम्रो मत पनि पाउँथ्यो, तपाईँले राम्रो गरेको भए। यसरी जस्तो इतिहासमा हामीले सोभियत सङ्घको जसरी कुनै बेला प्रशंसा गर्थ्यौँ, 72 वर्ष लामो शासन भएको इतिहास भएको सोभियत सङ्घ त्यो गोर्बाचोकको पालामा आएर दुर्घटनामा पर्यो। नेपालको वाम आन्दोलन 50 वर्ष नेपालको वाम आन्दोलनले नेपालको नेतृत्व गर्न सक्थ्यो। त्यो कुरालाई अन्त्य गर्ने नायक चाहिँ खलपात्र, त्यो खलपात्र चाहिँ केपी ओली बन्नुभयो। त्यसकारण नेपालको इतिहासले कहिल्यै पनि केपी ओलीको यो कदमलाई चाहिँ स्वीकार गर्ने छैन र नेपालका वामहरूले, नेपालको लोकतान्त्रिक व्यवस्थाले पनि केपी ओलीलाई यो कुरा छुट दिने छैन। जस्तो तपाईँको विषयमा कुरा गर्दा, पार्टी कुरा गर्दा, अब यदि जनताले तपाईँहरू जनतासँग जानुभयो, जनताले विश्वास गरेन, अहिले पनि राप्रपालाई हराइदिए भने तपाईँहरू फेरि पनि कमल थापाको जस्तै तपाईँहरू आफ्ना एजेन्डा, राजतन्त्र र हिन्दू धर्मको एजेन्डा छोडेर अनि नयाँ दृष्टिकोण र नयाँ एजेन्डासहित आउने हो। त्यो त अब समयको माग के हुन्छ, समयको माग त्यो आयो भने त्यो अवस्थामा जान सक्ने अवस्था पनि हुन्छ। उहाँले भने जस्तो अघि केपी ओलीको कुरा गर्नुभयो नि, यस्ता गणतन्त्रमा यस्ता पात्रहरू धेरै निस्किन्छन्। गणतन्त्र भनेको के हो भने एकजना पार्टीको राष्ट्रपति हुने व्यवस्था हो। त्यो कहिल्यै पनि जनताको राष्ट्रपति हुन सक्दैन। पार्टीको एउटा पार्टीको राष्ट्रपति हुन्छ, त्यो राष्ट्रपतिले एउटा पार्टीको लागि मात्रै फोकस गर्ने भएको कारणले यो व्यवस्था असफल हुँदै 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 गएर आज त छर्लङ्ग लाजै बढ्नु हेर्नै नसक्ने अवस्थामा पुगिसकेको छ। तपाईँहरूको पार्टी भनौँ या राजालाई पनि जनताले फालेका हुन्, अनि जनताले फालेको राजालाई फेरि ल्याउन भन्नु चाहिँ अलि पुरातनवादी नै त भयो नि। अनि अब यस्तो छ, जनताले पनि भोलि अहिले आएर राज संस्था फाल्नु गलत भएछ भनेर महसुस गर्न थालिसकेका छन् र जनताहरूले भन्न थालेका छन् अब राजा नै चाहिन्छ, राजा नै अन्तिम विकल्प हो, गणतन्त्र त खतम रहेछ, हामीले पहिला गणतन्त्र आएपछि के नै हुन्छ भनेर पछाडि लाग्यौँ, यो गणतन्त्र खतम रहेछ, अब राजा ल्याउनुपर्छ भनेर जनताहरू उर्लिएर आइरहेको छ। त्यसो भए नेपालका अन्य पार्टीहरू काङ्ग्रेस, माओवादी या एमालेहरू पनि राजतन्त्रको समर्थन गर्लान् त? अब बिस्तारै कुनै समय आउन पनि सक्छन्। उनीहरूको पनि पार्टीभित्र राज संस्थामा जानुपर्छ, राज संस्था नै राम्रो रहेछ भन्ने मतहरू विकास हुँदै जान सक्छ। समयले त्यो माग स्थापित गराउँदै गयो भने उनीहरू पनि बिस्तारै आउन पनि सक्छन्, अथवा उनीहरूलाई जनता राजतन्त्रको पक्षमा हुँदै। त्यसो भए राजतन्त्रको पक्षमा आयो भने आइहाले, आएनन् भने तपाईँहरूको पार्टीले बहुमत ल्याउँछ या सरकार बनाउँछ, उही पार्टीहरूलाई पाखा लाउनुहुन्छ तपाईँहरू? हजुर, तपाईँहरूको त स्थिति खराब हुने हो नि। राजतन्त्रको पक्षमा अहिले जनमत बढ्दै गइरहेको छ। यदि उहाँहरूको पक्षमा तपाईँहरू आउनुभयो, राजतन्त्रको पक्षमा आउनुभयो, ठिकै छ, तपाईँहरूलाई स्वागतै छ। आउनु भएन भने जनताले तपाईँहरूलाई पाखा लगाइदिन्छन्। उहाँले भनेको एउटा कुरामा चाहिँ म के सहमत छु भने उहाँले जुन दलीय व्यवस्थामा जुन नेतृत्व तयार हुन्छ, प्रधानमन्त्री अथवा राष्ट्रपति, त्यो चाहिँ जनताको हुन सक्दैन भन्ने जे प्रश्न गर्नुभयो, त्यो हामीले जनताको बनाउन खोज्या हो। हाम्रो प्रयत्न पनि त्यही हो, किनभने दलीय व्यवस्थामा निर्वाचित हुने जनप्रतिनिधि त्यो जनताको जनप्रतिनिधि हो, कुनै एउटा राजनीतिक दलको होइन। त्यो उम्मेदवारी दिनुभन्दा अगाडि राजनीतिक दलको हुन्छ। जब उसले विजय प्राप्त गर्छ त्यसपछि सबै जनताको अभिमतबाट प्राप्त भइसकेपछि ऊ चाहिँ सबै जनताको निम्ति साझा एउटा नागरिक बन्न तयार हुनुपर्छ र
साझा राष्ट्रपति हुनुपर्छ, त्यो हामीले अभ्यास गर्न खोजेको हो र त्यसमा कहीँ कतै कमजोरी चाहिँ भेटिन्छन्। तर अर्को चाहिँ उहाँले भने जस्तो के देखिँदैन भने, म के देख्दिनँ भने, अहिले नै उहाँले भने जस्तो उहाँहरूको पार्टीले मेजोरिटी ल्याउने, उहाँहरूको पार्टीले चाहिँ संसदमा हस्तक्षेप गर्ने गरी उपस्थिति जनाउन सक्ने र उहाँहरूकै नेतृत्वमा सरकार बन्ने त्यो स्थिति चाहिँ देखिँदैन। किनभने हामी सबै अहिले देशभरि चुनावी प्रचारमा अथवा देशभरिका पार्टीका संरचनाहरू, हाम्रो राजनीतिक अवस्था, यी सबै कुराहरूलाई हेर्दा फेरि पनि निर्णायक शक्तिको रूपमा यो वाम लोकतान्त्रिक गठबन्धन नै निर्णायक शक्तिको रूपमा आउँछ र यही वाम लोकतान्त्रिक गठबन्धन लोकतान्त्रिक शक्तिकै नेतृत्वमा चाहिँ अब यो मुलुक अगाडि बढ्छ। हस्, कार्यक्रममा सहभागी हुनु यहाँ दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद यहाँलाई पनि। आज हाम्रो कार्यक्रम थियो नेकपा एकीकृत समाजवादी पार्टीको भातृ संगठन अनेर सुबीका उपाध्यक्ष हिरेन्द्र साई र राष्ट्रिय प्रजातन्त्र पार्टीका विद्यार्थी संगठनका उपाध्यक्ष जेपी बगाले। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि यो लाइभबाट बिदा दिनुहोस्। नमस्ते।